कहिले कुन आने थाहा छ नि हान्नुस् छैन भएको बाबा उठा अर्को त दिनु पर्ने फेरि केक त भयो तर झ्यामा लान्थ अलिक त्यही भएर कन्ट्रोलमा आउनुपर्छ भने एकछिन आराम गर्नु बस्नु भन्नु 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 केक त भयो तर झ्यामा लान्थ अलिक त्यही भएर कन्ट्रोलमा आउनुपर्छ भने एकछिन आराम गर्नु रोल एक्शन होइन जे अलि उता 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 रोलिंग एक्शन म अब तिमीलाई एउटा गिफ्ट दिन्छु यो मोबाइल तिमीलाई गिफ्ट यो पर्स पनि तिमीलाई गिफ्ट सतन नै पैसा छ मेरो पुलिस नि तिमीलाई अब एउटा गिफ्ट छ एउटा मोबाइल अर्को पर्स तिमीलाई टन्नै पैसा छ भनेपछि अघिको मान्छेको प्याकेटमा नै भ्याइसक्यो होइन जहाँ सुवे जे गरे पनि तिमी राख न चाहिँ मलाई अर्काको गिफ्ट अर्काको चोरेको सामान तपाईँले हेर्दै हुनुहुन्छ मोबाइल टिभी धुम फोर सुटिङ र यहाँ हाम्रो शङ्कर मर्जन डाइरेक्टर सुटिङको फुटेजहरू देख्दै हाम्रो सुटिङ युनिट धुम फोर तपाईँको माथ चाँडै नै आउँदैछ मन पराइदिनु होला क्यामराको एसिस्टेन्ट सिन खिच्दा खिच्दै रातो भइसक्यो खुटाइ खाएको बज्यो तिग्रा रातो भइसकेको छ जाम नि बसेको छ मोबाइल टिभी झुम फोर सुटिङ विशाल गुप्ता मोबाइल टिभी क्यामराम्यान क्यामरा एक्सन
भएको माथि छ एक्सन होइन रोल एक्सन पहिला दुईजना अब यो सनक बहादुर पाँचैजना साथ सन्किन्छ सन्किन्छ पाँचैजनासँग तर सुरु कहाँबाट सेन्टर ए पुरन दाइ ए मदन दौडी दौ त्यो पाछ कपडाहरू सबाट कैमरा हामी हाउनु पर्छ र पल्टी पारेर बस दिमाग कमाइ हेर चारवटा मोबाइल भ्याइसक्यो नि कमाइ गर्नु पर्दैन चारवटा पर्स म फेरि अर्को कमाइ गरेर आउँछु धुम्फोको क्लाइमेक्स फाइट हुँदैछ के के हुँदैछ म देखाइरहेको छु द्वन्द निर्देशक सङ्गर मर्जन दाइले खतरा फाइट गरेर आउनुभएको छ अहिले जानीले फाइट खेल्दैछ र उहाँकै आफ्नै गुरुबा एनबी दाई घाइते भएर ऊ तल बसिरहनु भएको छ एनबी मर्जन आजको न्युज यही हो धुम्फोमा एनबी दाई घाइते क्लाइमेक्स फाइट मोबाइल टिभी खेल्छ नि भन्छ नि त हाल्नु पाएन नेट नगर फेरि बोला क्या गुरुबा सम्झी सरको एउटा डायलग जाओस् मोबाइल टिभीमा डायलग जाओस् एकछिन ल जानी गइहाल्यो हुन्छ खिचेर रेलमा खिचेर नयाँ वर्षमा म्युजिक हाल्नु पऱ्यो नि
यस्तो चाहिँ मौसम हिजो विनोद सापकोटाले 4 बजे प्याकअप गर्यो, त्यसमा भनाइ के छ भने होइन, पानी पऱ्यो लो लाइट भयो। यो कस्तो भन्दाखेरि ल कति बेला यिनीहरू नदेखेर ल दुईजनालाई फाडी हल्दा कस्तो लागिरहेछ? गाह्रो भइरहेछ, दुखिरहेछ, टुटिल्को उठ्यो यहाँ बिहान र के हो ठिक लागेर। अब यो भिडियोको टाइटल दियो जानी बस्यो र एनमी मर्जन घाइते भनेर। हिजो तपाईँ घाइते, आज यो घाइते, हिजो घाइते, अहिलेसम्म सास फेर्न गाह्रो भइरहेछ, ठाउँको ठाउँ हो त्यो घाइते कारण। गुरुलाई कुट्ने यहाँ चेला यहाँ फिक्स राखे शङ्कर मर्जन चेलाले गुरु एनमी मर्जनलाई कुट्यो हिजो। दाइ हो मात्र भन्नु त, हो भन्नु त, किन तपाईँले घाइते बनाएर चेलोले गुरुलाई घाइते बनाएर केटीहरू तल बस्यो, केटाहरू तल बसि जाँदो रहेछ कि, मैले त्यही भएर सब केटीहरू सब माथि गएर बस कि तल जाँदैन लगाइदिएको मैले, सबै तल जान्छ नि फेरि कामको पनि होइन अलि जाँदै मोबाइल टिभी अहिले पनि खिचिरहेको छु। धुम्पोको क्लाइमेक्स फाइट भइरहेको छ हजुर, त्यही आज क्लाइमेक्स फाइटको पाँचौँ दिनमा छ। क्लाइमेक्स फाइट कति दिनमा सकिन्छ त? हाम्रो टाइगर 4 दिनमा सिद्धाउने थियो तर सिद्धेन, 5 दिन लाग्यो, अब सायद अबको 2 दिनमा सिद्धेन, अबको 2 दिनमा सकेन, 2 दिनमा सिद्धला, किनभने होइन यसमा हिरो हिरोइनहरू बढी छन् हजुर, त्यो कारणले गर्दाखेरि फाइटरले पनि धेरै पेल्नु भएन नि त, मैले राम्रो चिज बनाउनु जति दिन लाग्यो नि मलाई मतलब छैन भन्दा हजुर। अरू यस्तै छ, धुम्फरको सुटिङ चलिरहेको छ र दर्शकहरूले फुल मनोरञ्जन पाउँछ, तपाईँले मनोरञ्जनको 100% ग्यारेन्टी। तपाईँले मैले धुम 1 राखेको पहिला होइन, धुम 2 राखेको थिएँ, धुम 3 राखेको थिएँ, हिरो नम्बर 1 नै राखेको थिएँ, तपाईँले राख्छु मनोरञ्जनको फुल ग्यारेन्टी, 100% ग्यारेन्टी। दर्शकहरूले गएपछि धुम्फो हेरेर मनोरञ्जन पाएन भने, रमाइलो लागेन भने, होइन टिकट किनेको पैसा र के भन्छ त समय खेर गास्तो लाग्यो भने काउन्टरमा आउने पैसा फिर्ता लिइहाल्ने, त्यही हो ग्यारेन्टी, किन राम्रो फिल्म भनिरहेको छ। यसपालि धुम्फोर कतिको राम्रो स्क्रिप्ट र राम्रो स्टोरी छ? मेरो अहिलेसम्मको बेस्ट फिल्म धुम्फो हुँदैछ, अहिलेसम्मको बेस्ट फिल्म बेस्ट मात्रै होइन मा बेस्ट फिल्म। पानी लिएर भनिदिएँ मैले के अरे भनिदिएँ, मेरो अहिलेसम्मको बेस्ट फिल्म भनेर भनिदिएँ। त 3 केटी तल गए, अर्को 6 केटा तल जान्छ अरे, रेडियो
टेक दुनी क्यामेरा रेडी हो आज भी सोनी रिमोट कुछ नहीं रोल एक्शन कैमरा पहले कौन आने था जाने राइट अनुस घुम्नु अर्को त दिनु पर्ने फेरि।